नारायण विश्वरूप भगवान आनंद का मालिक चौदह लोक सदा प्रकाश करने ब्रह्मांड का व्यापक गणनाथ सरस्वतीं रवि शुक्र बृहस्पतिं पंचैतान् संस्मरिन् नित्यं वेदवाणी प्रवर्तये। जय सरस्वती माता। नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरु, स्वागत छ तपाईहरु सम्पूर्णलाई साधना ज्योतिष सेवा केन्द्रमा। आज पनि तपाईहरुको साथमा म छु ज्योतिषी तारानाथ भण्डारी। त विशेष गरेर आज 2081 साल भदौ महिनाको मासिक राशिफल लिएर प्रस्तुत भइसकेको छु र यो मासिक राशिफल तेस्रो चरणको राशिफल हो। हजुरलाई मैले चरण भन्दै गर्दा विशेष गरेर पहिलो चरणमा नौवटा राशि ग्रहको आधारमा मिथुन राशिको बारेमा बताइरहेको थिएँ भने आज त्यसपछि दोस्रो चरणमा मैले तपाईँलाई सूर्य ग्रहको गोचरको बारेमा बताएँ र आज तेस्रो चरणको भन्नुको अर्थ के छ भन्दा विशेष गरेर असोजका भदौको 9 गतेदेखि असोजको 1 गतेसम्म यानि कि टोटल 25 दिनसम्मको लागि शुक्रदेव नीच राशिमा आफ्नो कन्या राशिमा जाँदैछन्। नीच कन्या राशिमा शुक्रदेव नीच हुन्छन् र यही नीच राशिमा 25 दिनसम्म जब शुक्रदेवको ग्रह गोचर हुन्छ तब तपाईँलाई कस्तो किसिमको प्रभाव पर्छ त यो कुराको बारेमा आज तपाईँलाई म विशेष जानकारी यो भिडियोमा गराउनेछु। र आज तपाईँको पालो आएको छ यानि कि यो अगस्त 2024 विशेष गरेर शुक्र ग्रहको गोचरको बारेमा राशिफल र तपाईँको पालो आएको छ कालपुरुषको अत्यन्तै महत्त्वपूर्ण राशि, अत्यन्तै दुई स्वभाव राशि, संवेदनशील राशि, भौतिक राशि र विशेष गरेर वायु तत्व राशि यानि कि अत्यन्तै स्वच्छन्द विचार, मौलिक विचार, निष्पक्ष राशि, समय चक्रको यानि कि कालपुरुषको तेस्रो राशि मिथुन राशि। त मेरा प्यारा प्यारा आदरणीय मिथुन राशिका दर्शक महानुभावहरू, जस्तो अवस्थामा हुनुहुन्छ, जहाँ कहीँ पनि हुनुहुन्छ, विशेष गरेर मात्र 10-15 मिनटको भिडियो छ, यति समय अवश्य पनि हजुरले आफ्नो लागि निकाल्नु होला, किनकि हजुरहरूकै लागि तयार पार्दैछु। र यदि हजुरको नाम नारायण अनुसार यदि शुद्ध मिलेको छ र यदि मिथुन राशि हो भने अवश्य पनि हजुरहरूप्रति नै यो भिडियो समर्पित छ र 60-90% तपाईँलाई यो फलादेश पुग्ने पनि छ यदि तपाईँको सही नाम जोडिएको छ भने। त विशेष गरेर भन्नुपर्दाखेरि मिथुन राशिका कुनै पनि महानुभावहरूको लागि जहाँ कहीँ पनि हुनुहुन्छ, किनकि शुक्रदेव यस्तो महान ग्रह हो जुन हजुरको राशिको समय बुद्धदेवको अत्यन्तै परम मित्र हुनुहुन्छ। दैत्य गुरु भनेर भन्छन्, जुन शुक्राचार्य भनेर भनिन्छ दैत्यको गुरु, तर दैत्यको गुरु त एउटा पदवी मात्रै हो, उहाँलाई जिम्मेदारी एउटा कर्म भार कर्म थलो भएर पातालमा गएर त्यसरी बस्नु परेको हो यो ईश्वरको लीलामा। तर वास्तवमा शुक्रदेव एउटा शुभ ग्रहको रूपमा लिइन्छ र भृगु ऋषिका महान, भृगु ऋषिका पुत्र लक्ष्मीका अत्यन्तै घनिष्ठ सम्बन्ध, लक्ष्मी अत्यन्तै प्रिय मान्नुहुन्छ। त्यसैले शुक्रदेवसँग अत्यन्तै धन दौलत ऐश्वर्य भौतिक सुख सुविधा संसाधन गाडी वाहन जग्गा जमिन भूमि सौन्दर्य प्रेम दाम्पत्य जीवन ससुराली पक्ष महिला समूह सुख सैया सुख विषय वासना काम वासना सम्पूर्ण यौन सुख यदि सबै शुक्रकै ग्रह प्रभावबाट मिल्ने हुँदा जति पनि कलाकारहरू हुनुहुन्छ, जति पनि नायकहरू हुनुहुन्छ, महानायकहरू हुनुहुन्छ, जति पनि सेलिब्रिटीहरू हुनुहुन्छ, जो लक्जरी जीवन जिउँदै हुनुहुन्छ, यी सबैको जिम्मेदारी, सबैको कारक तत्व, सबैलाई सुख प्रदान गर्नेवाला यही शुक्र ग्रह हो। कलियुगको लागि शुक्र ग्रहभन्दा ठुलो प्रभावशाली अरू केही छैनन्, अरू कुनै ग्रह छैनन्। यस्तो ग्रह परम निज अवस्थामा जाँदै गर्दा कतिपय अवस्थामा जति पनि ब्युटी पार्लर काम गर्नुभएको छ, कस्मेटिक काम गर्नुभएको छ, अथवा जो कलाकार हुनुहुन्छ, विशेष गरेर सिनेमा जगतसित हुनुहुन्छ, फिल्म स्टारहरू र सिरियलहरूसित सम्बन्धित हुनुहुन्छ, दुधको डेयरी खोल्नुभएको छ, अथवा विशेष गरेर कुनै पनि यता सेन्ट सम्बन्धी, इत्र सम्बन्धी, अगरबत्ती सम्बन्धी, फुलमालाहरूको दोकान पसल या विशेष गरेर कुनै कपडा फेब्रिक पेन्टिङ तालिमहरू, तरल पदार्थ, होटल, रेस्टुरेन्ट, दुधको डेयरी, आइसक्रिमहरू, यस्ता विशेष विशेष किसिमका जुन सौन्दर्य प्रसाधन महिलाहरूको लागि प्रयोग गरिने यस्ता चिजहरूको जसले व्यापार गर्नुभएको छ, जो यस्ता सम्बन्धित विषयवस्तुहरूसित सम्बन्धित हुनुहुन्छ भने अवश्य पनि उहाँहरूको लागि थोरै केही न केही नोक्सान केही न केही हुनसक्छ। र विशेष गरेर जसले म्यारेज ब्युरो खोल्नुभएको छ, जो विशेष गरेर विवाहसित सम्बन्धित, महिलासित सम्बन्धित, यस्ता निकाय सङ्घ संस्था निकायसित, आमा समूह, यस्ता चिजहरूमा अलिकति शुक्रको प्रभाव यहाँ कम हुने हुँदाखेरि यति बेला कहीँ न कहीँ आरोपहरू लाग्न सक्ने, धेरै जसो यति बेला अलिकति बलात्कारको घटनाहरू घट्न सक्ने, र विशेष गरेर यदि जसको कुण्डलीमा शुक्र कमजोर छ
त्यही मान्छेलाई विशेष गरेर यौन शोषण हुनसक्ने अवस्था हुनसक्छ, यौनाङ्ग सम्बन्धी कुनै पनि प्रकारका गुप्त बिमारीहरू हुनसक्छन्। र सामान्यतया विशेष गरेर भन्नुपर्दा अलिकति या त अति कामुकता या अल्प कामुकता या कहिले न कहिले अन्याय अत्याचार शोषण बलात्कार यी कुरो सबै कुराहरू हुनसक्ने सम्भावना यति बेला जुन शुक्र यो 25 दिनको लागि रहँदै गर्दा तपाईँलाई पनि असर पर्न सक्छ। र विशेष गरेर मिथुन राशिको लागि भन्नुपर्दा शुक्रदेव चतुर्थ स्थानमा यानि कि शुभ स्थानमा विराजमान रहनेछन्। र शुभ स्थानमा विराजमान रहँदै गर्दा एकतर्फ शुक्रको 12 स्थानको स्वामी भएर र पञ्चमको स्वामी भएर लग्नेशको मित्र हुँदै गर्दा अत्यन्तै योगकारक त भनेका थिए मिथुन राशि लग्नमा अत्यन्त योगकारक अत्यन्तै सुख संसाधन दिनेवाला भनेका थिए। तर यति हुँदाहुँदै पनि निज अवस्थामा सुख स्थानमा गएर बस्दै गर्दा सुखमा कमी रहनेछ। माताको स्वास्थ्य खराब हुनसक्छ या स्वयंकै तपाईँकै छातीमा समस्या हुनसक्छ या आमालाई या स्वयंलाई गाडी वाहन जग्गा जमिन भूमि पशु चौपाई कृषि लोकप्रियतामा उच्च शिक्षामा तपाईँलाई विशेष विलम्ब या कुनै कुनै प्रकारका विरोधहरू अवरोधहरू आउन सक्छन्। अनि गएर कहीँ न कहीँ तपाईँको लोकप्रियतामा दबी दाग लाग्न सक्छ, छवि खराब हुनसक्छ, घर गृहस्थमा गृह क्लेश हुनसक्छ, श्रीमान अथवा श्रीमतीको कसैको पनि स्वास्थ्यमा खराबी बनाउन सक्छ या मनमुटाव हुनसक्छ या घर छोडेर जन्म घरहरू नै छोडेर तपाईँ कतै वैराग्य भएर तपाईँ हिँड्नुपर्ने अवस्था पनि यहाँ हुनसक्छ। कतिपय अवस्थामा घरमा श्रीमान श्रीमतीको या माया प्रेम प्रेमीहरूको बोलचालै बन्द हुने, ब्रेकअप हुने या कहीँ न कहीँ मनमुटावका स्थितिहरू दुरी बन्ने अवस्था पनि नहोला भन्न सकिन्नन्। र कतिपयलाई यति बेला सुगरको बिमारी पनि हुनसक्ने, जो सुगर बिमारीसित सम्बन्धित हुन्छ उहाँलाई सुगरले अझै बढी च्याप्ने अवस्था रहन सक्छ। हरेक प्रकारका यहाँ जुन शुक्रसित सम्बन्धित विषयवस्तुहरू जुन सुख सुखी सुविधा संसाधन जति पनि शुक्रका विषयवस्तुहरू थिए यी सबै कुरामा तपाईँलाई अलिकति अडचन विघ्न बाधा समस्या आइरहेको छ। नराम्रै नराम्रा नराम्रै नराम्रा बताउँदै गर्दा तपाईँले नलसिनुहोला, पिर्न मान्नुहोला, किनकि एउटा हाम्रो ग्रह गोचरले जुन दिइरहेको छ सङ्केत राम्रो हुँदा हामीले राम्रै बताइन्छ, नराम्रो हुँदा नराम्रै बताउनु पर्ने हुन्छ। किनकि सबैलाई खुसी बनाएर दुई मिनटलाई फुर्किएर मात्रै पनि हुँदैन। हजुरहरूले सुनिसकेपछि त्यो फल पुग्यो कि पुगेन त्यो कुराको पनि निरीक्षण गर्नुहोला। कतिपयको कमेन्ट आउँछ, हरेक ज्योतिषले अलग अलग कुरा बताउनुहुन्छ, कसको कुरा सही मान्ने कसको कुरा गलत मान्ने भन्नुहुन्छ। त्यति क्षमता तपाईँसित पनि हुनुपर्छ, अरूलाई मात्रै दोष लाउनुभन्दा पहिला तपाईँसित त आफ्नो क्षमता बनाउनुहोस्। कसले सही भन्नु होला, कहिले कसले गलत भन्नु होला, कसको शास्त्रसम्मतको कुरा गर्दैछ, कसको च्यानलको ब्याकग्राउन्ड कस्तो छ के छ, कसले कस्ताको हावाको कुरा गरिरहेका छन्, यति राशि मालामाल उति राशि मालामाल भन्दै हाल्दै गरेका छन् कि शास्त्रसम्मतको कुराहरू गरेर अलिकति तपाईँलाई विश्वास पात्र बन्नको लागि सदाबहार हेर्नको लागि अलिकति केही न केही हुनीहानी कुराहरू गरेर शास्त्रसम्मतको कुराहरू गरेको छ कि छैन यो कुरा तपाईँले पनि केही न केही दुइटा कुरा बुझेर आएर मात्र कमेन्ट गर्ने अधिकार राख्नुहोला। र विशेष गरेर जसमा पनि बुझ्ने क्षमता छ उहाँहरूलाई सम्झाउनु पर्दैन, जसले बुझ्नु भएको छैन उहाँहरूलाई मात्रै सम्झाएको हो। किनकि जो असल हुनुहुन्छ उहाँहरूलाई कसैले पनि गाली गर्दैन, जो आँखा मारेर नबिजाउनु हुनुहुन्छ, जो महान हुनुहुन्छ, जो विद्वान हुनुहुन्छ, जो ज्ञानी हुनुहुन्छ उहाँहरूलाई इसारा काफी सङ्केत मात्र हुन्छ, बुद्धिमानलाई सङ्केत काफी भनिएको छ। त्यसैले गर्दा अवश्य पनि कस्ता व्यक्तिलाई यो भन्न खोजिएको भन्ने कुरा पनि हजुरहरूले बुझिसक्नु भएकै छ होला। र विशेष गरेर दशम स्थानमा शुक्रको उच्च दृष्टि परेको हुँदाखेरि यति बेला तपाईँलाई एकतर्फ तपाईँलाई सुखसित दुःख हुँदै गर्दा अलिकति अस्त व्यस्त जीवन हुँदै गर्दा पनि फेरि पनि कर्म क्षेत्रमा एउटा पद प्रतिष्ठामा भने तपाईँलाई आज आउने छैन। कुनै पनि प्रकारले तपाईँले आफ्नो बचाव पक्ष या निष्पक्ष तरिकाले तपाईँले काम गर्दै जानुभयो भने अलिकति क्षुद्र दिमागलाई त्यागेर काम विषय वासनालाई त्यागेर एउटा आध्यात्मिक जीवन लिएर अलिकति सच्चा कर्म सकारात्मक सोच सही सोच लिएर तपाईँ सही समयमा सही कर्म गर्दै जानुहुन्छ भने जीवनमा कहिल्यै पनि कसैसँग पनि तपाईँ पछि हट्नु पर्दैन, कहिल्यै पछि ताउनु पर्दैन, कहिले असफलताको दुःख भोग्नु पर्दैन। किनकि समयले पनि सफलताले पनि भगवान्ले पनि हरेकले जो मान्छे विद्वान छ, जो मान्छे गुणी छ, चातुर्यवान छ अथवा निरन्तर आफ्नो लगनशीलतापूर्वक काम गर्नेवाला छ भने यस्तै व्यक्तिलाई प्रकृतिले पनि साथ दिन्छ, ग्रहले पनि साथ दिन्छन्। कसैको दुःख कष्ट पीडा जति पहिलो कुरो हुँदै हुँदैन, दोस्रोको जति दुःख कष्ट परे पनि उसले हाँसी हाँसी आफ्नो समस्यालाई पार गर्न सक्छ। किनकि आत्महत्या गर्न सम्झन सक्ने खालका सोचहरू, आत्मग्लानीका भावहरू, हीन भावना हीनबोधका भावनाहरू पनि यही शुक्रदेवको शुभ अथवा अशुभताको कारणले गर्दा तपाईँलाई प्रभाव पर्ने हुन्छ। शरीरमा अत्यन्तै निष्क्रिय शरीर भएर अत्यन्तै अस्त व्यस्त डाउँडोल भएर भत्ताभुतुङ्गै भएर शरीर लतपत्त भएर गलेर तपाईँ आत्तिएर बेडमा बिस्तारमा फालिनुपर्ने अवस्था पनि हुनसक्छ। कतिपयलाई भने कतिपयलाई ऊर्जावान अत्यन्तै श्रेष्ठ कर्म
यही बेलामा उच्च तपाईँको कुण्डलीमा उच्च कुण्डली छ भने मसकमा लग्न कुण्डलीमा कहीँ न कहीँ शुक्रको प्रभाव अत्यन्तै राम्रो छ भने तपाईँलाई यो अहिले गोचरमा निज भए तापनि त्यति धेरै असर पर्दैन, किनकि जम्मा 25 दिनको गोचर हो। 25 दिनको गोचरले जिन्दगी नै पुरै अथल पुथल पार्न सक्ने पनि होइन। यहीँ केही सङ्केत केही सम्भावनाको कुराहरू मात्र हुन्, ज्योतिष विद्या भनेको सम्भावनाको विद्या हो। हजुरले ज्योतिष शास्त्रको गहिरो अर्थ पनि बुझ्न पर्ने हुन्छ र विशेष गरेर किनकि यहाँ 2 मिनटमा चमत्कार हुने पनि यहाँ कुनै कुरा होइन। जो क्रमशः ग्रहका गोचरहरू स्थितिगतिहरू यतिहरू यहाँ भ्रमणहरू सबै आफ्नो मितिहरू निश्चित हुन्छन्। यही आधारमा ग्रहहरूको पनि परिभ्रमण भइरहेको हुन्छ, कुन स्थानमा कहाँ कुन ग्रह जाँदा कुन राशिलाई के कस्तो प्रभाव पर्छ त यिनै आधारमा चन्द्रमानको आधारमा चन्द्रकुण्डलीको आधारमा मैले तपाईँलाई बताइरहेको छु। र विशेष गरेर कर्म क्षेत्र भन्दै गर्दा तपाईँको दशम मनगढ पिताको स्थानबाट गौरव प्राप्त हुन सक्ने सम्भावना पनि रहन्छ, त्यहाँ शुक्रको दृष्टि रहेको छ। हुन त राहु पनि साथसाथमा छन्, कतै न कतै अलिकति व्यभिचारको योग पनि बनिरहेको छ। यो कुरामा तपाईँलाई कतैबाट आरोपहरू लाग्न सक्छन्। यस्तो कर्म नगर्नुहोला जहाँ तपाईँलाई पछि गएर पछताउनु परोस्, कसैको भनाइ सुन्नु परोस् या आफूलाई नै स्वयंलाई लज्जित हुनु परोस्। यस किसिमको कर्म कहिले नगर्नुहोला। आजको अत्यन्तै शत्रु पनि भोलिको तपाईँको घनिष्ठ मित्र हुनसक्छ र आजको घनिष्ठ मित्र तपाईँको भोलिको लागि अत्यन्तै दुष्कर दुश्मन पनि हुनसक्छ। यी कुराहरूलाई बुझेर दुश्मनी पनि यसरी निभाउनुहोस् कि भोलि फेरि मित्र हुनुपर्दा आफूले गरेका कृत्यहरूलाई सम्झेर आफूलाई लज्जित हुन नपरोस् र आज मित्र छ भनेर सबै दिलको कुरा आँखा चिम्लेर आँखा बन्द गरेर सबै संसारलाई नै भुलेर सर्वस्व यही हो भनेर सबै कुरा पनि नखोल्नुहोस्। किनकि जीवन कसैलाई पनि थाहा छैन, 2 घन्टापछि के हुनेवाला छ, भोलि तपाईँको के हुनेवाला छ, कसैलाई जानकारी छैन। यो एउटा ग्रह गोचरले पनि त्यो सम्बन्ध भन्ने बताउन सकिँदैन, किनकि यो पनि एउटा सम्भावना एउटा सङ्केत मात्र हो। बाँकी त सबै कुरा ईश्वरलाई नै थाहा छ। हजुरको कर्म हजुरको प्रारब्ध जे जस्तो ल्याउनु भएको छ त्यो नभोगी सुख कुनै हालतमा छैन। केही कम बेसी गर्ने कुरा यी मात्रा मात्र मसाला मात्र हुन्, मात्र वास्तवमा यथार्थ भनेको जीवनको गति भनेको पुनरपि जननम पुनरपि मरणम, पुनर्जन्म पनि हुन्छ, जन्मदै मर्दै जो जन्मन्छ त्यो मर्छ, जो मर्छ त्यो जन्मन्छ। हरेक जीवनमा हरेक प्रकारका रहस्य छन्, हरेक ग्रहको आफ्नो आफ्नो अस्तित्व छन्। सबै कुरा परिपाटीमा संसारमा नहुनेवाला असम्भव केही पनि छैन, ईश्वरको लीला हो। हर प्रकारका तपाईँले आफूले कहिलेतिर निश्चित त यो छ कि जम्मा कर्म गरेको फल भोग्नै पर्छ। यसै कारणले गर्दा कर्ममा तपाईँलाई केही न केही सफलता अवश्य मिल्नेछ। पद प्रतिष्ठामा उन्नतिमा केही दाग आउँछ, केही उन्नति प्रगतिमा केही चाप्रेसी गर्नेहरू, अलिकति तपाईँका खुरापाती गर्नेहरू या कहीँ न कहीँ चुगलखोरहरूले तपाईँलाई दुःख त दिनेछन्, तर यति हुँदाहुँदै पनि तपाईँभित्र यो पनि क्षमता रहन सक्छ। शुक्रको यो यति दूरदर्शिता छ कि अत्यन्तै चतुर अत्यन्तै सजगताको गुण भाव तपाईँभित्र रहन सक्छ र वास्तवमा शुक्रको स्वभाव त्यही पनि हो, स्वतन्त्र मौलिक विचारधारा स्वच्छन्द, किनकि वायु तत्त्व राशिको स्वामी हो शुक्रदेव। त्यसैले गर्दा दूरदर्शिता पनि अत्यन्तै छ, तार्किक बुद्धि छ, लगनशीलता शालीनता सभ्यता र विशेष गरेर अलिकति सङ्कालु जिद्दीपन पनि हुँदाहुँदै आफ्नो कर्ममा अधिक रहेर यदि निष्पक्ष भएर काम गर्नुहुन्छ भने केही दाग लगाउनेहरू पनि आफै स्वयं भएर हरेर जानेछन्, शत्रुहरू परास्त हुनेछन्। विशेष गरेर तपाईँको लागि भन्नुपर्दा कर्म क्षेत्र तपाईँको लागि यति बेला त्यति कमजोर बनेको छैन। उच्च पद प्रतिष्ठा प्राप्त गर्ने, सत्ता अधिकार प्राप्त गर्ने, सेलेरी बढ्ने हुनसक्छ। तपाईँ यदि जागिर पेसामा हुनुहुन्छ भने, सरकारी सेवामा हुनुहुन्छ भने, अथवा राजनीतिक सामाजिक अभियन्ता हुनुहुन्छ भने पनि अवश्य पनि तपाईँले यति बेला केही न केही सपोर्ट तपाईँलाई समाजबाट पनि मिल्ने नै छ। र यदि बिजनेसम्यान हुनुहुन्छ भने अवश्य पनि बिजनेसमा पनि तपाईँलाई कतै न कतै केही न केही राम्रो त हुने नै छ। यदि अन्यत्र तपाईँले जति पनि सुरुमा तपाईँलाई बताए सुकुराका सम्बन्धित बिजनेस व्यापारहरू, यी व्यापारहरू बाहेक अन्य व्यापारहरू गर्नुभएको छ भने तपाईँलाई विशेष लाभ हुनसक्ने सम्भावना पनि रहेको छ, अत्यन्तै कमाइ हुनसक्ने सम्भावना रहन्छ। कतिपय अवस्थामा स्थिति हेरेर पनि हुन्छ, वास्तवमा तपाईँको जन्मकुण्डली चिना हेरेपछि मात्र तपाईँलाई निश्चित गर्न सकिन्छ कि यो शुक्रले तपाईँलाई कतिको असर गर्छ भनेर। यो त एउटा ग्रहको राशिको एउटा सम्भावना मात्रै हो, तपाईँलाई म जति सम्भावित विषयवस्तुहरू थिए ती सबै आफ्नो आकलनद्वारा क्यालकुलेसनद्वारा बताइसकेको छु। त आदरणीय दर्शकवृन्द, आजको बसाइमा यति नै। केही कुरा भन्न छुटेको जस्तो भए, केही कुरा तपाईँलाई अझै पनि सोधौँ सोधौँ जस्तो लागेको भए, अवश्य पनि वाट्सएप मार्फत सम्पर्क गर्न सक्नुहुनेछ र वाट्सएप नम्बर रहेको छ नेपालकै एमसेलकै नम्बर हो, अत्यन्तै सजिलो छ। तपाईँले तल स्क्रिनमा देखिसक्नु भएकै छ होला, 9827443443, यानि कि 9827434343। यही नम्बरमा सम्पर्क गरेर वाट्सएपमा जोडिएर तपाईँ मार्फत सिधा सम्पर्क गर्न सक्नुहुनेछ मलाई र तपाईँ हाम्रो भलाकुसारी त्यहीँ वाट्सएप पनि हुनेछ। यदि आफ्नो जन्मकुण्डली चिनाटी पनि देखाउन चाहनुहुन्छ, हस्तरेखा देखाउन चाहनुहुन्छ, यदि अनलाइन ज्योतिष कोर्स गर्न सिक्न पढ्न चाहनुहुन्छ भने, या कुनै पनि ज्योतिष सम्बन्धी वास्तु सम्बन्धी परामर्श लिन चाहनुहुन्छ, या कसैको बारेमा जान्न चाहनुहुन्छ, या आफ्नै बारेमा जान्न चाहनुहुन्छ भने अवश्य पनि सम्पर्कमा आउनुहोला। सामान्य शुल्क पनि अवश्य पनि लाग्नेछ। क्युआर कोड खाता नम्बर तपाईँलाई वाट्सएपमै प्राप्त भइसक्नेछ र विशेष गरेर
यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष अध्यात्म साहित्य वास्तु अष्टरेखा अङ्क ज्योतिष सपना शकुन तन्त्र मन्त्र यन्त्र कथा प्रवचन कर्मकाण्ड हवन यज्ञ अनुष्ठान यस्ता विशेष विशेष प्रेरणादायी विधिहरू हेर्न देख्न सुन्न पाइरहनु भएकै छ, पाइरहनु हुने नै छ। अवश्य पनि आफ्ना अमूल्य सल्लाह सुझाव र प्रतिक्रिया दिन नबिर्सनु होला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कुराको पनि जानकारी गराइदिनु होला। र साथसाथमा यदि नयाँ दर्शक हुनुहुन्छ भने र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तुरन्तै सब्सक्राइब गरिदिनु होला र साथमा रहेको बेलायकन घन्टी पनि दबाइदिनु होला, ताकि तपाईँका आउँदा समयमा विशेष विशेष त्यस्तै भिडियोहरू तपाईँले हेर्न सक्नुहोला, तपाईँभित्र नोटिफिकेसन आउने नै छन्। र यदि मन परेको छ भने अवश्य पनि लाइक कमेन्ट गर्न त नबिर्सिनु होला नै, र साथसाथमा धेरैभन्दा धेरै माझ आफन्तहरू माझ यो भिडियो सेयर पनि गरिदिनु होला भन्दै आजको बसाइबाट बिदा माग्न चाहे बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय।